विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ गोपाल सर? ठीक छ। एकचोटि शेरबहादुर देउवाले भनेका थिए नि, कम्युनिस्टको शासन आयो भने बोल्न पनि पाइँदैन भन्थे। अब अहिले काङ्ग्रेस र कम्युनिस्टकै शासन छ, तर पनि बोल्न नपाउने भयो है। यता टिकटकर एकजना रमा बस्नेत भन्ने पक्राउ पर्नुभएछ हिजो, केपी ओलीलाई गाली गरे भनेर, प्रधानमन्त्रीलाई गाली गरे भनेर। अब दिलभूषण पाठक पक्राउ पूर्जी जारी भएको छ, उहाँ पक्राउ पूर्जीको विरुद्ध आज उच्च जानुभयो भन्ने कुरा आयो होइन। बिजोकै पो होला जस्तो छ त। अब शेरबहादुर देउवाजीले यो अघिल्लो शेरबहादुर के अरे ओलीजीको सरकार हुँदाखेरि बोलेको कुरा होइन, नेकपाको सरकार हुँदाखेरि हो त। अब शेरबहादुरले भन्न खोजेको चाहिँ कम्युनिस्ट पार्टीको एकदलीय शासन व्यवस्था हुँदाखेरि चाहिँ बोल्न पाइँदैन, त्यहाँ चाहिँ सबै राजनीतिक अधिकारहरू कुण्ठित हुन्छन् भन्नेका हुन्। अब अहिले त संयुक्त सरकार छ, तैपनि सरकार अलिक निरकुशतातिर उन्मुख भएको लाग्छ। बोल्न पाइएन नि काङ्ग्रेसको बारेमा बोल्नेलाई पनि लेख्नेलाई पनि अर्को एउटा अधिवक्ता विरुद्ध पनि पक्राउ पूर्जी। शेरबहादुरको परिवार विरुद्ध बोल्न पाएन यहाँ कसैले। अलिक क्वेसन उठाउने बित्तिकै त दुनियाँ झुटा मुद्दा लाउने अनि आलोचना गर्नै नपाउने त भने। बरु प्रचण्डको परिवार विरुद्ध कति बोल्छन्, प्रचण्ड विरुद्ध कति बोल्छन्, खोइ कम्युनिस्ट भएर पनि उनले कसैमाथि धरपकड गरे छैनन्। होइन, गिरिजा प्रसाद कोइरालाको सरकार हुँदा उहाँको विरुद्ध कति बोल्थे। त्यो त के अरे नेताको विरुद्ध त बोल्ने नै हो नि त। के अरे सार्वजनिक जीवन व्यतीत गर्ने अनि मेरो बारे टिका टिप्पणी गरे भनेर चाहिँ मुद्दा लाउँदै जाने होइन। त्यही त। अब त्यो एकजना अधिवक्तालाई पनि पक्राउ पूर्जी रे, अनिखेरि तपाईँको पत्रकार दिलभूषण पाठकलाई पनि पक्राउ पूर्जी रे होइन। त्यो पक्राउ पूर्जीतिर लाग्नुभन्दा बरु हाम्रो यसमा कुनै संलग्नता छैन भनेर सब प्रमाण विज्ञप्ति जारी गरेर भइहाल्थ्यो। त्यो त धेरै प्रजातान्त्रिक परिपाटी नि हो। यो चाहिँ तब के अरे इन्डियामा जब 71मा चुनाव 72को चुनाव पछि चाहिँ इन्दिरा गान्धीले चाहिँ के अरे मिडिया कर्मीहरूलाई जसरी व्यवहार गरेका थिए नि, त्यस्तै व्यवहार अहिले यहाँ गरिँदैछ हेर्नुहोस् होइन। आपतकालभन्दा अगाडि, आपतकालमा त बत्ती नै काट्ने ऊ गर्ने जजन्य गर्यो, पछि उसले त्यो कुरा स्वीकारिन् पनि, सबै कुरा गरे पनि आपतकालमा चाहिँ जो मिडियालाई हामीले कन्ट्रोल गऱ्यौँ त्यसको चाहिँ परिणाम हामीले चाहिँ अहिले भोग्नु पऱ्यो। त्यो चाहिँ हामीले गलत थियो भनेर अब अहिले जुन सरकारले चाहिँ मिडियाप्रति, अरू नागरिकप्रति, आफ्ना विरोधीहरूप्रति जुन रवैया अप्नाएको छ, जुन व्यवहार गर्दैछ नि, त्यो चाहिँ त्यसले चाहिँ हामी कतातिर जाँदैछौँ, हाम्रो चाहिँ भन्न चाहिँ हामीले चाहिँ डेमोक्रेसी भन्यो, तर यो चाहिँ एउटा चाहिँ के अरे प्रजातान्त्रिक मूल्य मान्यताको चाहिँ बिल्कुलै बरखिलाफ सरकार गइरहेको छ। मलाई त कता कता निरङ्कुशतातिर चाहिँ एकदलीय अधिनायकवाद, एकदलीय एक्सर्साइज गर्ने हुन्छ नि, त्यो अभ्यासतिर सरकार गए जस्तो लाग्छ हेर्नुहोस्। अब कङ्ग्रेस जस्तो पुरानो चाहिँ संसदीय व्यवस्थाको हिमायती, प्रजातन्त्रको लागि चाहिँ 7 सालदेखि राणा शासनदेखि लडेर आएको पार्टी चाहिँ सरकारमा छ, तर यो कुराहरू किन शेरबहादुरलाई सुपाच्य हुँदैन कि बोल्ने लेख्ने नारीको स्वतन्त्रता हो, विरोध सहन सक्नुपर्छ। अब आफ्नो सहभागिता छैन भने त आफूले सप्रमाण आयो भयो नि त। तपाईँले भने जस्तै हाम्रो यसमा ऊ छैन, यो मिडियाले चाहिँ मिडिया आफ्नो ठाउँमा जिम्मेदारी हुनुपर्छ, अलिकति जिम्मेदार बोध हुनुपर्छ मिडियाकर्मीले, त्यो आफ्नो ठाउँमा छ। तर जिम्मेदार बोध भएन, गलत न्युज आयो भने पनि त्यसलाई एउटा आफ्नै विधि प्रक्रिया छ नि त। के अरे प्रेस काउन्सिलमा जाने, अदालतमा जाने, त्यहाँ भएन भनेदेखि अब साइबर कानुन लाए थुन्ने एउटा परियोजनालाई बनाएको त कुनै व्यक्तिगत चलित हत्या त गरेको छैन। दिलभूषणले त मिडियामा आएका कुरालाई उनले आफूले भिडियो बनाएन। अब भिडियो चाहिँ आधिकारिक छैन, त्यो रजिस्टर छैन भने त्यसको लागि आफ्नै विधि प्रक्रिया होला कारवाही गर्ने, उनलाई चाहिँ पुलिस लगाएर थुन्नै पर्छ भन्ने चाहिँ यो चाहिँ राज्य सत्ताको दुरुपयोग हो नि। आजको जयवीर सिंह देउवाको त विरोधै गर्न पाइएन। त्यही त, तपाईँले नि बोल्नु भएको थियो, तपाईँलाई पनि समात्ने हो कि अब भन्ने पो डर भयो त होइन। होइन, मैले त उहाँ नीतिगत कुरा, व्यतिथिका कुरा गरेको हुन्। व्यक्तिगत रूपमा त उहाँ आदरणीय मान्छे नै हुनुहुन्छ, उहाँको विरुद्ध बोल्नुपर्ने कुनै कारणै छैन। जुन एउटा राजनीतिक नेतृत्वमा पुगेपछि देशमा भएका उहाँले गरेका विसङ्गति विकृतिहरूलाई उजागर गर्नु त एउटा सचेत नागरिकको कर्तव्य पनि हो नि। अब बोल्न पाइँदैन भन्ने कुरा अर्को कहाँ देखियो भने संसदमा पनि देखियो। हेर्नुहोस् न, रासोपाका सांसदहरू विरोध गरिरहेका छन्, यता सभा सञ्चालन गरिरहेका छन्, सभामुख पेलेर अगाडि बढिरहेका छन् होइन। अनि बिचरा विपक्षीको आवाज चाहिँ सुन्नु पर्दैन होइन। संसदमा यसरी पेलेर जानु भनेको, संसद भनेको सर्वोच्च संस्था हो, त्यहाँ नियम कानुन बनाउने, के अरे छलफल हुने, देशका विविध समस्याप्रति त्यहाँ चाहिँ एउटा सहमतिको वातावरण बनाएर संसद चलाउनु पर्ने ठाउँमा बहुमत छ भनेर अल्पमतलाई पेल्ने, अल्पमतलाई चाहिँ एकदम इग्नोर गर्ने, प्रेसर उसमा लाने, दबाएर लाने भन्ने कुरा चाहिँ कहीँ पनि सभ्य समाजको लागि शोभनीय हुँदैन। अब अहिले चाहिँ एउटा चाहिँ सहमतिको बिन्दुमा नआइकन एउटा अमुक व्यक्तिको लागि चाहिँ कसैले कुरा उठायो भनेर चाहिँ संसदमै पेलेर लाने
यो चाहिँ अलिकति यसले संसदीय परिपाटीलाई नै कमजोर बनाउँछ। अब अनि एउटा छानबिन आयोग गठन गर्दाखेरि त्यसरी मान्छेहरू बेचिरहेका छन्। आज नेपाललाई टायर टु वाच लिस्टमा राखेको छ होइन। अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धुमिलिएको छ। नेपाली युवाहरूले दुःख पाएका छन्। यसमा त प्रपर इन्भेस्टिगेसन हुनुपर्छ भनेर एउटा आयोग गठन गर्न यत्रो गाह्रो किन? अब यसमा सबै कुरा मुछिएका छन् होइन। अब त्यो के अरे गृहमन्त्री मुछेका छन् भनेपछि अनि चोरहरूले मात्रै चलाएका छन् भन्नु खोजे तपाईँले? होइन, रमेश लेखकलाई तान्दाखेरि रमेश लेखकलाई भागभण्डा पुर्याउने ठाउँ सबै ठाउँ तानिन्छन्। यहाँ त शक्ति केन्द्रमा पनि उनी त एक्लै हिम्मतले गरेका छैनन्। अब उनले जो प्रकारले चाहिँ निर्दोष आफूलाई देखाउन खोज्छ नि होइन, उनी निर्दोष त छैनन्, उनलाई थाहा छ। उनी त्यहाँ मुछिएका छन्। उनकै प्रत्यक्ष निर्देशनमा यो काम भएको छ। अब यो चाहिँ अब शेरबहादुर देउवाको घरसम्म पुग्दो, निवाससम्म, बुढाली निकटसम्म पुग्दो, ओलीसम्म पुग्दो, अनि अरू पनि शक्ति केन्द्रमा पुग्दो। त्यसले गर्दाखेरि उनलाई चाहिँ बचाउने काम खोजिरहेका कारण त हो। यो गृहमन्त्री मात्रै यसमा इन्भल्भ छैनन्, यसमा धेरै चाहिँ इन्भल्भ छन्। यत्रो एउटा गृहमन्त्रीले मात्रै यत्रो ठुलो काण्ड गर्न सक्दैन होइन। सेटिङ मिलाएर चाहिँ यो चाहिँ धेरै ठुलो चाहिँ मानव तस्करको जालो चाहिँ कहाँसम्म छ भन्ने कुरा बुझ्नुहोस्। अनि राष्ट्रपाले उठाएको मागमा के नाजायज माग छ र होइन? यसमा प्रपर इन्भेस्टिगेसन हुनुपर्छ भन्ने नाजायज माग त होइन। अनि संसदमा यो कुरा सुनवाई नगरिकन पेलेरै तपाईँको विरोधका बावजुद पनि सभा सञ्चालन गर्ने त त्यो त सरकारको निरङ्कुशता। राप्रपा पनि यसमा तपाईँको छ, राप्रपाले पनि अडिग राखिरहेको छ। निरङ्कुशता शैली भनेकै त्यही हो नि। सरकार चाहिँ एकदम निरङ्कुशतातिर उन्मुख हो भनिरहेको छु नि म। त्यही भएर त बोल्नै नपाइने भयो नि, म पनि त्यही भने त हो नि। बोल्नै त कहाँ पाइयो? काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि पनि तपाईँ ओलीजीको गुणगान गाउनुहोस्, तपाईँलाई स्वागत छ। देउवाजीको गाउनुहोस्, आर्जु म्याडमको गाउनुहोस्, ठिक छ। अलिकति तथ्य कुरा बोल्नुहोस्, मिडियामा गर्नुहोस्। तपाईँलाई झुटा मुद्दा लाग्न सक्छन्, जालजेल मुद्दा लाग्न सक्छन्, जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि स्थिति त्यो टिकटकरले भने त खासै केही नराम्रो त केही भने रहन्छ। सामान्य अरूले गर्ने केही विश्लेषकहरूले गर्ने आलोचना चाहिँ सामान्य आलोचना रहेछ होइन। त्यो त मैले सुनेको छैन। तर टिकटकमा बनाएकै भरमा चाहिँ अब कसैको विरोध गरेकै भरमा प्रधानमन्त्रीको विरोधै गर्न पाइने भन्ने त होइन होला। प्रधानमन्त्री पनि त के अरे प्रजातन्त्रमा त सबैको विरोध गर्न, टिका टिप्पणी गर्न, सोच आलोचना गर्न पाइन्छ नि। त्यसमा कुनै मानमर्दन हुने, उनको व्यक्तिगत चरित्र हत्या हुने कुनै कुरा त टिकटकमा हालेको छैन होला। त्यसको उनलाई बोलाएर सोद्धा हुन्थ्यो, पक्राउनी गर्नुपर्ने त कुनै जरुरी थिएन। यो चाहिँ सरकार निरङ्कुशतातिर उन्मुख भएको प्रमाण हो। यो यी सबै कुराले चाहिँ सरकारले चाहिँ अब धैर्यता, एउटा प्रजातान्त्रिक व्यवस्थामा कुरा सुन्ने, विरोधीको कुरा सुन्ने त्यो धैर्यता हुन्छ नि, त्यो धैर्यता गुमाइसकेको छ, अधैर्य भइसकेको छ सरकार। भनेपछि बिस्तारै उनीहरू पनि निरङ्कुशतातर्फ उन्मुख हुन थाले। देउबा आफैले भनेका, देउबा आफै त्यो पथमा लागे नि त। देउबाजीले पहिला भन्नुभयो, अहिले उहाँ आफै के अरे आफ्नो परिवारको विरुद्ध बोलेको कुरा चाहिँ उहाँलाई असह्य हुन थाल्यो। अब जनताले अब कहिलेसम्म उनको असहायता सहेर बसिरहने? अब तपाईँले बोल्नु पऱ्यो नि त, एउटा कतिलाई थुन्ने होइन। अब त कुरा आएपछि उहाँले भन्न सक्नु पऱ्यो, मेरो परिवार क्लिन छ, मेरो परिवार निर्दोष छ भने ल भुटानी काण्ड छानबिन गरौँ, टिकापुरको कुरा जोडिएको छ त्यहाँ छानबिन गरौँ, म त चाहिँ क्लिन छु भनेर भन्न सक्नु भएन भने त्यो कुरा लेख्ने मिडिया कर्मीलाई चाहिँ थुन्न छेक्न थाल्नुभयो, धरपड गर्न। धरपड गरेर कति दिन चल्यो त होइन? यो त एक किसिमको एकदम लज्जाबोध हुने अवस्था हो नि पार्लियामेन्ट्री डेमोक्रेसीमा त। यो त एकदम लज्जाबोधको कुरा हो नि कि मिडिया कर्मीलाई, आफ्ना प्रतिपक्षलाई थुन्ने, छेक्ने, विभिन्न जाली मुद्दा लाउने। योभन्दा त अरू पराकाष्ठा के हुन्छ र? धोकेबाजहरूको पनि राजा रहेछन् प्रचण्ड भन्न थाले कि मान्छेहरूले होइन? प्रचण्डले भिजिट भिसा प्रकरणलाई टुङ्गोमा पुर्याउँछु भनेर बोलेको थियो अघिल्लो दिन, भोलिपल्ट लुत्रुक परेर सहमति गर्नु पर्यो। होइन, प्रचण्डजीलाई के समस्या छ भनेदेखि उहाँ अहिले देउवाजीसँग उहाँको राम्रो सम्बन्ध विकास भएको छ र अब ओली सरकार देउवाजीलाई पनि के लागेको छ भने ओलीले भोलि चाहिँ आफ्नो कमिटमेन्ट अनुसार सत्ता चाहिँ ह्यान्डओभर गरेन भने प्रचण्डजीको समर्थनमा सरकार चलाउनुपर्छ, सरकारमा जाने उहाँको 6औं पटक प्रधानमन्त्री हुने रणनीति छ। त्यसले सहमति देउवासँग होइन नि, ओलीसँग गरे नि त, एमालेसँग पो सहमति गरे त। एमालेलाई त सहमति गर्नै पर्यो, तर खास देउवासँग चाहिँ कुरा मिलेपछि ओलीजीसँग समर्थन गरेको अहिले चाहिँ यो दुई मध्ये सहमति भएको छ होइन। तर प्रचण्डजी अब धेरै मान्छेले त यो अग्नि सापकोटासँग अरूसँग साटे भन्छन्, सत्तासँग चाहिँ साटेको। माननीयज्यूले भने त अग्नि सापकोटासँग भिजिट भिसा साट्यो होइन, अग्नि सापकोटासँग भन्दा नि मलाई चाहिँ सरकारको समीकरणसँग चाहिँ यो कुरा केही कम्प्रोमाइज, केही चाहिँ सहमति भएको छ जस्तो लाग्छ मलाई। उनको जो उनले कम्प्रोमाइज गरे नि अन्तिममा आएर, अब नभए पहिला गृहमन्त्रीको राजीनामा हाम्रो एकमात्र बटम लाइन हो भन्ने प्रचण्ड रातोरात किन बदल्यो त भने
त्यहाँ केही सहमति भएको छ देउबाजीसँग? देउबाजीसँग हो र भने ओलीजीसँग चाहिँ सहमति भयो भन्ने कुरा गर्छ नि। यहाँ के भन्दैछन् भने माधव नेपालको अभिगत अब प्रचण्डको हुने देखे पछाडि प्रचण्ड लुत्रुक्क परेर ओलीको अगाडि लम्पसार परे भन्दैछन् अनि। होइन त्यो पनि हुनसक्छ नि। अब उनले चाहिँ आज वर्षमान पुनले भने त थाहा पाउनु भएन, हाम्रो पछाडि सिआइबी र तपाईँको अख्तियार लगाएका छन् 1 वर्षदेखि प्रधानमन्त्रीले भन्नुभयो। होइन त्यो त लगाएका होला नि, अख्तियारले के गर्छ त्यो संवैधानिक निकाय हो, उसको कुरा हो। तर प्रचण्डजी 1 वर्षदेखि अख्तियार र सिआइबी लगाएको छ भन्नुहोस् त। अब प्रचण्ड त आफै अस्थिर पात्र हुन्। उनी सत्ताको लागि जता पनि जान सक्ने हुन्। देउवासम्म पनि जान सक्ने, ओलीसम्म पनि जान सक्ने। उनी त एकदम अस्थिर पात्र भएको हुनाले, उनी अस्थिर पात्र भएको हुनाले नि अहिले उनी सत्ता बाहिर छन्। नभए अहिलेसम्म त कङ्ग्रेससँग भएको भए उनी सरकारमै रहिरहन्थे। अस्थिर पात्र त हुँदै हुन् त जग जाहेरै छ नि। प्रचण्डको अस्थिरताको कारणले अहिले हुँदै हुँदै माओवादीको साइज खुम्चिँदै किन आयो त? कारण त उनको एकमात्र प्रचण्डको अस्थिर चरित्र र प्रचण्डले ज्यान जोगाउनको लागि रङ फेरे। ज्यान जोगाउनै त म भन्दिनँ, तर उनमाथि जो राजनीतिक हत्कण्डाहरू लाग्न सक्थ्यो होइन, उनीमाथि चाहिँ धेरै ज्यानै त हो नि। अब त्यो भन्ने आरोप प्रत्यारोप छन्, धेरै चिज आर्थिक अनियमितताको कुरा छन्, अरू कुराहरू छन् होइन। अनि धेरै कुराहरू छन् नि त। जसरी पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल विरुद्ध मुद्दा चल्यो, त्यस्तै गरी चेरादरबार काण्डमा चाहिँ प्रचण्ड विरुद्ध पनि मुद्दा चल्न सक्छ भन्दै थिए। होइन चल्न सक्छ नि, चेरादरबार त छानबिन हुनैपर्छ नि। चेरादरबार मात्रै किन, अख्तियारले चाहिँ के अरे टिकापुर जग्गा बारे गर्नु, भुटानी काण्ड गर्नु पऱ्यो, चेरादरबार गर्नु पऱ्यो, धेरै छ नि। ललिता निवासै छानबिन भएको छैन, त्यत्रो ललिता निवासी काण्ड भएको छ। के अरे माधव नेपाललाई मात्रै हो र? अरू यहाँ धेरैले काण्ड गरेका छन्, धेरै माथि हुनु पऱ्यो अख्तियार निष्पक्ष छ भने। अब सुरुवात गरेको छ अख्तियारले, राम्रो गरेको छ, त्यसलाई अझ कति एउटा सबैको चाहिँ टुङ्गोमा पुगोस् भन्ने कुरा मात्रै हो। तर सहमति सहकार्य एकता टुटेन भन्दैछन्। माधव नेपाल मात्रै अपवाद परे, अरू 3 जनामा त सहमति सहकार्य एकता यथावत छ भन्न थाले। प्रचण्डको त अस्थिर चरित्र पहिलेदेखि तपाईँ हामीले सबैले जानेकै हो। उनी त्यहाँ कतिखेर के गर्छन् भन्ने कुरा, उनीमाथि चाहिँ एउटा उनी भयमा नेपालमा सबभन्दा बढी माथिको कोही नेता छ भने त्यो प्रचण्ड छन्। उनलाई धेरै प्रकारको भय छ। उनी भयबाट सायद निभाउन पनि सक्छन् कि सक्दैनन्। उनी भयरहित मान्छेले नै आफ्नो निर्णयमा उ गर्छ। भयमा ग्रसित भएको मान्छेले त के गर्छ? प्रचण्डबाट केही नहुने कारण एउटा त्यो पनि हो। उनी भयमा रहेका छन्। के अरे मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा गरेका कामको भय होला, अरू क्यान्टोनमेन्टको कुरा होला, अरू कुरा होला, धेरै कुराहरू छन्। प्रचण्ड त एउटा के अरे भयरहित छैन नि त। उनी त एउटा भयमै बाँचेका छन्। त्यसले गर्दाखेरि जसलाई पनि के अरे उनको कमजोरीबाट अरूले फाइदा लिन सक्छन्। उनको ठुलो कमजोरी छ। अब इरान इजरायल वारको कुरा गरौँ होइन। इजरायलले इरानका केही महत्त्वपूर्ण व्यक्तिहरूको मध्यरातमा हत्या गरे पछाडि इरानले फेरि जवाफी कारबाही सुरु गरेको छ होइन। यो पटक चाहिँ इजरायलको त्यो एयर डिफेन्स सिस्टमले इरानी तपाईँको ड्रोनहरू, इरानी क्षेप्यास्त्रहरू रोक्न सकेन भन्ने कुराहरू आइरहेछ होइन। धेरै सहरहरू, इजरायलका धेरै सहरहरूमा तपाईँको डिस्ट्रक्सन भएको छ होइन। इरानका पनि धेरै ठाउँहरूमा चाहिँ डिस्ट्रक्सन भएको छ। तेलको कुवाहरूमादेखि लिएर महत्त्वपूर्ण स्ट्राटेजिक साइटहरूमा चाहिँ आक्रमण गरिरहेको छ होइन। यो इजरायल र इरानमा कुन चाहिँ बढी शक्तिशाली छ? होइन, अब इरान र इजरायलको कुरा गर्दाखेरि इजरायल धेरै माथि शक्तिशाली छ। छिटोफुटो इजरायल पनि केही क्षति भएको छ, नभएको होइन होइन। अब उसको एयर डिफेन्स सिस्टममै अलिकति केही चुकेको छ 1-2 ठाउँ। त्यो हुँदै पनि अब इरान त आर्थिक रूपले एकदम तहस-नहस भएको छ होइन। अब विदेशीहरूले, रसियनहरूले दिएका धेरै हतियार त अमेरिकन शाही कालमा चाहिँ अमेरिकाबाट ल्याएका हतियार छन् अहिले पनि इरानसँग। अमेरिकाबाट ल्याएको हतियार छन्। अनि त्यो 2 वर्ष कि 1 वर्ष अघि जो राष्ट्रपति एयर क्रास हुँदाखेरि जो मरे त्यो हेलिकप्टरबाटै अमेरिकन 1973 चाहिँ रेजा पहलवीले चाहिँ त्यहाँ एउटा ठुलो भोज गरेका थिए, उत्सव गरेका थिए। त्यो उसको लागि चाहिँ किनेको थियो, त्यहीमा चढिरहेको थियो भने चाहिँ इरानको अवस्था अब यति जो क्षति गर्यो त्यो पनि इरानको ठुलो उपलब्धि हो। अहिले जो इजरायलको जो अलिकति क्षति भयो नि, केही मानवीय क्षति। अब मलाई हेर्दाखेरि हेर्नुहोस्, अब यो कतिपय ठाउँहरूको फुटेजहरू आउँदाखेरि चाहिँ झन्झनै गाजा जस्तै पो देखिएको छ। अब मध्यपूर्वको त्यहाँ समस्या त्यो चाहिँ अर्को द्वन्द्वमा पर्न सक्छ। त्यसको असर हामीमा पनि आइपुग्छ। हेर्नु, धेरै नेपालीहरू त्यहाँ मध्यपूर्वमा खाडी राष्ट्रहरूमा छन्। यसले चाहिँ एउटा चाहिँ क्षेत्रीय द्वन्द्व त निम्ति आयो नि। अब अहिलेसम्म इजरायलकोले जो त्यहाँको धार्मिक नेता आयतुल्ला खमेनीलाई चाहिँ हत्या गर्ने चाहिँ इरानी उसले चाहिँ
इजरायलको योजना मैले चाहिँ रोकिदिएँ भनेर ट्रम्पले जो अमेरिकी राष्ट्रपतिले बोले अब त्योभन्दा झन् त्यसले चाहिँ ठुलो एउटा विकराल झन् उसलाई आक्रमण बनाउँथ्यो मर्ता क्या नकर्ता भने जस्तो अनि नयाँ ध्रुवीकरण इस्लामिक राष्ट्रहरूमाथि नयाँ ध्रुवीकरण हुनसक्थ्यो अब 73मा होला एकैपल्ट इराकमा इजरायलमाथि 6वटा देशले आक्रमण गर्दा पनि इजरायलले त्यो युद्ध चाहिँ 6 दिनमै सिद्ध्याइदिएको थियो अब यसपालि पनि जो हेर्दाखेरि अब इजरायल अझ आक्रमक भएर आउन सक्छ जस्तो मलाई लाग्छ यदि हुँदै पनि के छ भने युद्ध नभइदिएदेखि हाम्रो जस्तो देशलाई चाहिँ युद्ध चाहिँ नभएदेखि चाहिँ चहिलो हुन्थ्यो तर अब तुलनात्मक रूपमा भन्दाखेरि अब इजरायलको जस्तो इरानको ड्रोन र मा इरान अलिक अगाडि छ अहिलेसम्म हेर्दाखेरि अनि क्षेपणास्त्रहरू त्यही एन्टी एयरक्राफ्टहरू भनेका त उसले बाहिरबाट ल्याएको अब आणविक अस्त्र हतियार त बनाउन पाएको छैन होला होइन अब इजरायल नै शक्तिशाली मान्नुपर्छ अब इजरायलको पछाडि अमेरिका पनि छ मध्यपूर्वको दादा भनेको चाहिँ इजरायल हो नि त होइन मध्यपूर्वको पावर भनेकै गाजालाई त तहस नहस बनाएको छ त अहिले युट्युबमा जुन भिडियो हेऱ्यो त्यो भिडियो अगाडि चाहिँ स्पोन्सर्ड एड आउँछ क्या बिचरा गाजामा चाहिँ बच्चाहरूले खान नपाएको भनेर होइन भोकमारीले त्यो त के भनेको भोकमारीले चाहिँ मान्छेहरू मर्दैछन् भनेर मरेका छन् अब गाउँपिता जस्तो घुन पछि छ भने त इजरायलको बाध्यता हो किनभने इजरायलप्रतिको अहिले जो आक्रमण गरेका छन् इजरायलको विरुद्ध जो उमिएका छन् ती मानवता विरुद्धका अपराध हुन् हमासले त मानवता विरुद्धको अपराध गरिरहेको छ नि इजरायल त बाध्यता पो त्यो कारवाही गरेको मर्ता क्या नकर्ता आफूमाथि होइन लेबनन छिरेर हान्यो होइन तपाईँको यमनमा हान्यो होइन हुथी विद्रोही दबाउनको लागि यमनमा हान्यो धावापोले चाहिँ हान्दैन त त्यो त हान्नै पर्यो नि इजरायलको त त्यो त आत्मरक्षाको अधिकार हो नि त इजरायलले हानेको नि आफ्नो आत्मरक्षा गरेको सोभरेन नेसनभित्रै छिरेर हान्नु भनेको कसरी आत्मरक्षा होइन अनि उसले चाहिँ के अरे विद्रोही समूहलाई किन आश्रय दियो त हुती भन्नेलाई आश्रय दिइरहेको छ अरू विभिन्न मिलिटेन्ट इस्लामिक ग्रुपलाई चाहिँ त्यहाँ चाहिँ संरक्षण दिइरहेको छ ट्रेनिङ दिइरहेको छ तर उसले आफ्नो सभरेन्टीको रक्षा गर्नु परेन होइन त्यो त कुनै पनि राष्ट्रको आफ्नो एकदम अधिकार क्षेत्र अधिकार हो नि त आफ्नो सभरेन्टीको रक्षा गर्ने त तर यो युद्ध पछाडि तपाईँले देख्नुभयो होला चाइना खुलेर इरानको पक्षमा आयो चाइना त पहिलेदेखि चाइना खुलेर इरानको पक्षमा आयो अब रसिया के गर्छ त्यति खुलिसकेको छैन तर अब बिस्तारै बिस्तारै अमेरिकालाई पनि तान्ने रणनीतिमा चाहिँ नेतान्याहु छन् भन्ने कुरा सुनिन्छ होइन अब के होला अब यसले कतै विश्वयुद्धको पो सङ्घारमा विश्वयुद्ध त नहोला होइन यो परिस्थिति हेर्दा किनभने इरान हेर्नु इरानको सबभन्दा अहिले आर्थिक अवस्था एकदमै जर्जर छ त्यही इरानले धेरै लामो समय थेक्न सक्दैन अब चाइनिजहरूले पनि आखिरमा चाइनिजहरूले त खुलेर कसैलाई पनि समर्थन गरे पनि हतियार मेरो किन भनेको न हो अब इरानसँग त्यति हतियार किन्न सक्ने अहिले क्षमता पनि छ जस्तो लाग्दैन उसलाई चाहिँ विभिन्न धेरै लामो समयदेखि चाहिँ जब 1979मा राजतन्त्र पतन भएदेखि अमेरिकाले नाकाबन्दी लगाइरहेको छ लगाइरहेकाले आर्थिक मन्दीमा छ आर्थिक एकदम दर्जर छ अब चाइनिजले हतियार त्यतिकै दिँदैन चाइना आउनु भएन चाइनाले त उयो समर्थन गरेको त हतियार बेच्ने कुरा हो उसको आफ्नो हतियारको प्रयोग गर्नु छ के अरे इजरायलको हतियार र हाम्रो हतियार कति तुलना छ भनेर इरानलाई केही दिएला प्रयोगको लागि केही मिसाइलहरू तर पूर्ण सहयोग चाइनाले गर्छ जस्तो लागेन धेरै ठाउँ गरेको पनि छैन त्यसरी मलाई लाग्छ अब इरानले त पहिलेदेखि अलिकति सहयोग गरेकै हो चाइनाले त सहयोग गरेको इरानलाई तर त्यति सहयोगले मात्रै इजरायलसँग धेरै दिन टिक्छ जस्तो लाग्दैन अब इजरायललाई चाहिँ पैसा कहाँबाट आउँछ इरान छ त झन् तेलको खानीहरू छन् तेलको भण्डार छ होइन इजरायलले चाहिँ पैसा के इजरायलसँग आफै अर्थतन्त्र सबल भएको देश हो झन्डै मलाई लाग्छ 50,000 करोड 45,000 46,000 करोड डलरको बजेट होला इजरायलको होइन त्यसले गर्दाखेरि आफ्नै छ उसको कृषि छ अब हतियार टेक्नोलोजीदेखि लिएर होइन धेरै छ इजरायल त अब सम्पन्न देशको कुरा के भयो र अब संसारभर चाहिँ यहुदीहरूको चाहिँ एउटा किसिमले व्यापार व्यवसाय सबै साम्राज्य छ बहुविज्ञानदेखि सबै होइन इरानमा तेल छ त तेल उसले निर्बाध रूपले बेच्न पाएको छैन के अरे ब्ल्याक मार्केटमा बेच्ने हो इरानको आफ्नै समस्या छ उनले त्यो समय हेर्नु अब कस्तो हुँदो रहेछ समय भनेको कुनै समय इजरायल र इरानको अत्यन्तै राम्रो सम्बन्ध इजरायल जब 1948मा स्थापना भएपछि मध्यपूर्वबाट पहिलो इजरायललाई मान्यता दिने देश नै इरान हो त्यतिखेर इरान पनि अमेरिकन ब्लकमा थियो इजरायल पनि अमेरिकन ब्लकमै थियो र इरानमा राजशाही थिए अब त्यो चाहिँ जब राजशाही पतन भएपछि न इजरायलको अस्तित्वले छिकपार नगरेर चाहिँ अहिले पनि धेरै इरानका जो हतियारहरू छन् जो धेरै छन्
इजरायलले त्यतिखेर दिएको टेक्नोलोजी त्यतिखेर दिएका हतियारहरू अहिले पनि प्रयोग गरिरहेछ त्यही टेक्नोलोजी अहिले पनि हतियार चलिरहेछ एक समयको सम्बन्ध अत्यन्त थियो त्यो एकदम शत्रुतामा परिणत भयो नभए त एकदम यी त दाजुभाइ जस्तै थियो नि त पहिला अब नेतन्याहुले के भनेका छन् भने इरानसँग हामी पनि वार त चाहँदैनौँ होइन तर यसको तपाईँको भनौँ न सेटल डाउन अथवा बटम लाइन चाहिँ के हुनसक्छ भने खामेनीको शासन अन्त्य होइन यो जुन रिलिजियस उसमा चाहिँ धार्मिक शासनको आडमा जुन खालको प्रोपोगान्डा गरिरहेका छन् उनले अर्कै एउटा वर्ड प्रयोग गरेका छन् कि रिलिजियस के भनेका छन् यो चाहिँ अन्त्य हुनुपर्छ भनेर उनले भनेका छन् होइन अब खामेनीको शासन अन्त्य हुन कसरी सम्भव होला त इरानमा त अब रिभोल्युसनरी गार्ड इस्लामिक संविधानै परिवर्तन गर्नुपर्ने हुन्छ अब यो धार्मिक शासन छ यसको लागि चाहिँ अब अहिले धेरै अरू ग्रुपहरू पनि छन् एकजना त रेजा पल्लवीकै छोरो पनि बाहिरतिर छन् क्यार उनी पनि अब नेपालमै जस्तो रहेछ है त्यहाँ पनि राज संस्था गए पनि अहिले पनि राज संस्थाको पक्षमा धेरै मान्छेहरू छन् अहिले अब युवा धिराजै त्यसै युवा धिराजै अझै पनि छँदैछन् विदेशमा होलान् किनभने एक थरी मान्छेहरू त छँदैछन् अब तर अब राजशाही त के स्थापना हुन्छ त्यो त अब कल्पनाभन्दा बाहिर कुरा एउटा लिबरल डेमोक्रेटिक सिस्टमसम्म आउने कुरा हो होइन अलिकति लिबरल इस्लामिक राज्य भए पनि अलिकति उदारता भएको इजरायलले चाहेको त्यो हो कमसेकम त गऱ्यो नि इजरायललाई सँग चाहिँ युद्धको गरोस् इजरायलसँग चाहिँ समुद्र सम्बन्ध राखोस् र डिस्टर्ब नगरोस् होइन उसले आफ्नो सबरेन्टीको रक्षा गर्ने कुरा हो तर इजरायल विभिन्न आतङ्कवादी समूहहरूलाई मिलिटेन्ट ग्रुपलाई साथ सपोर्ट नगरोस् भन्ने कुरा इजरायलको हो अफ्रिकामा क्या अझ साउथमा एउटा सानो देश रहेछ बुर्किना फासो भन्ने त्यो बुर्किना फासो भन्नेमा 36 कि 37 वर्षीय इब्राहिम ट्राओरे भन्ने चाहिँ एकजना आर्मी म्यानले मिलिट्री म्यानले चाहिँ कु गरेर सत्ता आफ्नो हातमा लिएका रहेछन् उनले यो पछिल्लो समय यति धेरै त्यहाँ विकासका कामहरू गरेका रहेछन् होइन हिजो हेर्दै थिएँ उनको बारेमा मैले त खासै सुनेको थिएँ उनले यति धेरै कामहरू गरेका रहेछन् त्यहीँभित्रै इभी गाडीहरू उत्पादन गर्ने होइन गोलबेडा हाम्रो जस्तै अब गोलबेडाको त्यहाँ खेती भयो भने त्यो गोलबेडालाई क्यान्ड प्रोसेसिङ गर्ने होइन तपाईँको वाटरको लागि अनि बाटोहरू चाहिँ तपाईँको द्रुत रूपमा चाहिँ कसरी बनाउन सकिन्छ भनेर तपाईँको अब हामी कहाँ एउटा फ्लाइओभर बन्न लाग्दाखेरि पछि 6 गते प्रधानमन्त्रीले चाहिँ के अरे ताली बजाउने दिन छ अरे होइन उनीहरूका त्यहाँ यसो हेरेको त्यो फ्लाइओभरहरू होइन त्यो रोडको जुन चेनहरू बनाएको देख्दाखेरि छक्क पर्छ अमेरिकाको स्टाइलको बनाइरहेका रहेछन् त्यस्तै गरी तपाईँको उनले थुप्रै यो पावर प्लान्टहरू होइन अनिखेरि सोलर प्लान्टहरू धेरै उसमा चाहिँ यति भिजनरी काम गरेका रहेछन् छक्क पर्ने क्या त्यो उनको त्यो भिजन देख्दाखेरि क्या एउटा मान्छेले चाह्यो भने देश बन्नको लागि गाह्रो रहेछ अब त्यो फेरि बुर्किना फासो भनेको नेपाल जस्तै फेरि ल्यान्डलक पनि छ तर उनी अहिले यति मजाले उदाएका रहेछन् कि सिङ्गो अफ्रिकालाई उनले हाँक्न सक्ने जसरी चाहिँ अस्ति एउटा स्पिच पनि दिएका रहेछन् 2 हप्ता अगाडि त्यो स्पिच सुनिएको छक्क पर्यो क्या होइन उनले के भने त्यो स्पिचमा अलिकति भन्नुहोस् अफ्रिकामा चाहिँ जहिले पनि गरिबी होइन तपाईँको भोकमरी मृत्यु अनि यो दर्दनाक अवस्था मात्रै देखाउँछ सबै टेलिभिजनहरूले तर अफ्रिका त्यो सत्य होइन फ्रेन्च कम्पनीहरूले अमेरिकन कम्पनीहरूले चाइनिजहरूले यहीँबाट पेट्रोल उत्खनन गर्छ यहीँबाट कोबाल्ट उत्खनन गर्छन् यहीँबाट युरेनियम उत्खनन गर्छन् यहीँबाट उनीहरूले बिलियन्स अफ डलरको चाहिँ उनीहरूको रेभेन्यू हुन्छ अनि हामी चाहिँ सधैँभरि गरिबको गरिब सधैँभरि गरिबको गरिब ठ्याक्क यसो म चाहिँ के सम्झेँ भने हाम्रो देश सम्झेँ क्या हाम्रो देशमा पनि सब किसिमका खानी छ सब किसिमका खनिज छन् भन्छन् होइन अनि हामी चाहिँ सधैँ गरिबका गरिब हामी चाहिँ सधैँ अरूको लागि भरिया मात्रै बन्नुपर्ने होइन भाडाको सिपाही मात्रै बन्नुपर्ने कहिले अन्त्य होला क्या त्यो अफ्रिका र हाम्रो दर उस्तै लाग्यो क्या मलाई हाम्रो नेताहरूको यहाँ चाहिँ गलत रवैयाको कारणले नेपाली जनताले दुःख पाइरहेको छ आफ्नो ठाउँ तपाईँ एउटा कुरा के हेर्नुहोस् भने जति यो इब्राहिमको कुरा गर्दा जति पनि सैनिक विद्रोहबाट आएको सत्तामा आएका छन् शासकहरू छन् नि ती तिनीहरूको विगत हेर्दाखेरि तपाईँको नेताहरू सैनिक अफिसरहरू आर्थिक मामलामा पारदर्शी छन् इब्राहिम मात्रै होइन कर्नल गद्दाफी उनी सैनिक विद्रोहबाट आए पनि उनको जीवनमा कहिले पनि 1 रुपियाँको कुनै अभियोग लागेको भेटिएन अब अन्त नजाउँ दक्षिण एसियाकै कुरा गर्दा गद्दाफीलाई होइन त मान्छेको मासु खान्थे भनेर त्यो त हो गद्दाफीलाई होइन युगान्डाको चाहिँ इदी अमिनलाई हुन् इदी अमिनलाई गद्दाफीलाई पनि हटाए नि त होइन पछि वेस्टर्नहरूले नै हटाए नि त अनि के अरे दक्षिण एसियामै जाँदाखेरि पाकिस्तानमा नवाज सरिफ त इलेक्टेड भए जनरल जियाउल हक कु गरेर आए भुट्टोलाई कु गरेर उनले पनि
पाकिस्तानलाई सरी नवाज सरिफ परवेज मुशरफ परवेज मुशरफ त पछिल्लो पटक हो पहिला जियाउल हक हुन् जियाउल हकको त्योभन्दा अघि त अयुब खाँ थिए अयुब खाँको पनि अनि जियाउल हकको पनि परवेज मुशरफको पनि कहिले पनि आर्थिक रूप मामलामा उनीहरू एकदम क्लिन नि देखिए कहिले पनि मुछिएन बङ्गलादेशको जनरल एरसाद होस् या जियाउर रहमान होस् यिनीहरू पनि आर्थिक रूपमा भने सैनिक शासकहरू जति पनि छन् आर्थिक रूपमा चाहिँ पारदर्शी नै देखिएका छन् होइन बरु त्योभन्दा चाहिँ इलेक्टेड गभर्मेन्ट जो आफूलाई चाहिँ प्रजातन्त्रको मसिया ठान्छन् तिनीहरू बदनाम भए अहिले चाहिँ उनले त्यो स्पिचमै भनेका छन् क्या हाम्रो करप्टेड शासकहरूलाई चाहिँ यिनीहरूले चन्द पैसामा किनेर अनि हामीमाथि सधैँभरि यिनीहरूले आफ्नो एजेन्डा थोपिरहेका छन् जस्तो हाम्रा शासकहरू करप्टेड भएको कारणले गर्दाखेरि यो भयो जस्तो पाकिस्तानमा जियाउल हकको जब एयर क्रासमा मरेपछि बेनजिर भुट्टो प्रधानमन्त्री भइन् उनको श्रीमानजी थिए जर्जाईलाई चाहिँ तपाईँले पाकिस्तानमा मिस्टर 10% भनेर नाम भन्छन् उसलाई मिस्टर 10% जे काममा पनि 10% कमिसन लिइहाल्ने अब अहिले यहाँ नेताका परिवार श्रीमतीहरूले छोराहरूले लिन्छन् नि हाम्रो यहाँको 10% जस्तै जे काम गरे पनि कमिसन बिना नलिने इभेन उनी हुँदा सेनिटरी प्याड सुत्तामा पनि कमिसन खान थाले हाम्रा नेताका परिवारहरू त होइन सेनिटरी प्याडमा के अरे टिबीको इन्जेक्सनमा यस्ता कुरामा पनि कमिसन बिना नगर्ने त्यसले गर्दाखेरि तानाशाही शासकका पनि केही राम्रा गुणहरू हुँदो रहेछन् भन्ने कुरा चाहिँ यसबाट बुझियो नि त उनीहरूको खै त्यो शैली ठिक नहोला उनीहरूको चाहिँ के अरे एउटा प्रजातन्त्रपट्टिको अनुदार होलान् त्यो आफ्नो ठाउँमा छ जनताको अधिकारलाई सुनिश्चित गर्नुपर्छ प्रतिपक्षको कुरा सुन्नुपर्छ भन्ने ठाउँमा त्यो नहोला तर केही कुराहरू त कस्तो बुझेका रहेछन् क्या उनले होइन मान्छे छ नि केही मानिसहरू चाहिँ युगमा एकपटक जन्मिन्छ भन्छन् नि उनले वेस्टर्नहरूको एजेन्डा वेस्टर्नहरूको होइन उनी त 57वटा मुस्लिम राष्ट्रको अब चाहिँ के अरे नेता बन्ने भनेर चाहिँ अहिले मान्छेले अनुमान गर्दैछन् एउटा अफ्रिकाको ऊ मात्रै होइन एउटा देशको मात्रै होइन विश्वमा 57वटा मुस्लिम इस्लामिक राष्ट्रहरू छन् होइन त्यसको चाहिँ इब्राहिम चाहिँ समग्रको मुस्लिमको चाहिँ लिड गर्ने सम्भावना बढेर गएको छ भनेर जानकारीहरू बताए त वेस्टर्नहरू चाहिँ उनको असासिनेसनमा लागेका छन् भन्ने कुरा पनि आइरहेको छ होइन अब इस्लामिक उसमा त अहिले साउदी अरेबियाकै दबदबा छ होइन इस्लामिक कन्ट्रीहरूमा अरू त होइन पुटिनसँग पनि सम्बन्ध राम्रो बनाएका रहेछन् चाइनासँग पनि सम्बन्ध राम्रो बनाएका रहेछन् होइन उनले जे होस् एउटा मान्छेले चाह्यो भने भ्रष्टाचार रोक्नको लागि धेरै समय नलाग्ने रहेछ क्या एउटा मान्छेले चाह्यो भने विकास गर्न धेरै समय नलाग्ने रहेछ भन्ने कुरा चाहिँ देख्यो के अरे मलेसिया एकजना मोहम्मद महातिरले बनाएको होइनन् र अनि श्रीलङ्का एउटा ली कोइनले बनाएको होइनन् र के अरे सिङ्गापुर एउटा ली कोइनले बनाएको होइन मान्छे नै भएनन् क्या भएन यहाँ त सबै आफ्नो परिवार बनाउने मात्रै भए देश सोच्ने मान्छे नै भएन कि यहाँ त कहाँ अब नेता होइन नि त यो त नेताका भेषमा चाहिँ कमिसन एजेन्ट बसेका छन् माफिया बसेका छन् विभिन्न चाहिँ नेता भेष चाहिँ नेताको छ तर काम चाहिँ अरू कमिसन एजेन्टको गरेपछि कसरी देश बन्छ कमिसन बिचौलियालाई जे गर्दा फाइदा हुन्छ त्यही गरिदिन्छन् बरु सैनिक कुसहनु ठिक होइन तर एउटा देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने देशलाई विकासको दिशामा होइन तीव्र रूपमा अगाडि बढाउने मान्छे चाहिँ चाहिएको छ कि नेपालमा पनि होइन अब त सैनिक कु त म भन्दिनँ एउटा के अरे दरो चाहिँ राजनेता चाहिएको छ देशलाई जस्तै देशलाई चाहिँ एउटा डेस्टिनेसनमा लान सकोस् यी सबै विकृति विसङ्गतिलाई कन्ट्रोल गर्न सकोस् एकदम निर्मूल पार्न सकोस् त्यसको खाँचो छ देशले कुन युगमा कहिले जन्मिन्छ अहिलेको यो जुन नयाँ पुस्ता पुराना पुस्ता युवा पुस्ता भन्छ नि युवा त यो क्वालिटी देखिँदैन अब भविष्यमा जन्मियो भने त अलग कुरा हो म त यो युवा पुस्ता भन्छ नि यसपछि पनि आशावादी छुइनँ हस् थ्याङ्क यू भेरी मच गोपाल नमस्ते